दुर्गा प्रसाईसँग ओलीको यत्रो नेकपा एमाले यति धेरै आतंकित भएको हो त? मङ्सिर 7 गते दुर्गा प्रसाईको त निर्धारित कार्यक्रम होइन, दुर्गा प्रसाईसँग एमाले लड्न जाने कुन हालतमा पुग्यो कि? 4 महिनाको अवधिमा हेर्नुहोस्, केपी ओलीले गरेको राम्रो काम के छ? आफै चाहिँ सरकारको नेतृत्व गर्नुभएको छ, किन जागरण गर्नु पर्यो, किन चाहिँ शक्ति प्रदर्शन गर्नु पर्यो, संगठन सुदृढ गर्न लागे भइगयो नि? उहाँले केही पनि राम्रो काम गर्नुभएको चाहिँ अनुभूति नै जनतालाई छैन। सबभन्दा बढी यो काड प्रयोग त कसले गरिरहनु भएको छ भन्दा केपी ओलीले गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्व प्रचण्ड बाहेक कोही छ यो देशमा? यिनलाई सुध्रिने मौका दिनुपर्छ भनेर फेरि सुध्रिने मौका दिने पनि मनोविज्ञान त नेपालीहरूको त्यो हो नि। यहाँ बजारमा त यस्ता पाखण्डी र पागल पनि भेट्छु, यति गतेदेखि यति गतेसम्म आन्दोलन हुन्छ, यो व्यवस्था पनि ढल्छ भन्ने मान्छेहरू पनि देखिया छ। नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिकामा जानु उस्तै हो भन्नुभएको हो कि? जो प्रधानमन्त्री छ उसैले चाहिँ शक्ति प्रदर्शन गर्ने, जो प्रधानमन्त्री छ उसैले चाहिँ जागरण अभियान सुरु गर्ने, यो दुनियाँमा कहीँ देखिएको रहेछ? मलाई बोलाइदेऊ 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 भनेर यो गर्नुपर्ने त परराष्ट्रले हो नि, परराष्ट्र मन्त्रालयले गर्नुपर्ने हो नि। तर नेकपा एमालेको ईश्वर पोखरेल गएर उहाँ बसिरहनु भएको छ। माओवादी रूपान्तरण हुनु पर्यो, रूपान्तरण भएन भने हामी रूपान्तरण हुन सकेन, सकिने कुरा हुन्छ। यो सबै भ्रष्टाचारको निर्मूल गर्ने काम र त्यसपछि यो सबै चाहिँ कसले गर्छ भन्दा माओवादीले गर्छ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य, युवा नेता, बौद्धिक युवा नेता कृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। कृष्णजी स्वागत छ। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड, एउटा अन्तर्वार्तालाई लिएर धेरै नै आलोचित हुनुभएको छ अहिले। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड प्रयोग गरेका हुन् भन्ने खालको आशयको अभिव्यक्ति दिएपछि यो चाहिँ सार्वभौम सत्ता विरुद्ध, नेपालको स्वतन्त्रता विरुद्धको अभिव्यक्ति हो, राष्ट्रघाती अभिव्यक्ति हो भनेर एमाले त विज्ञप्ति नै जारी गरेको स्थिति छ। पुष्पकमल दाहाल प्रचण्डलाई कूटनीतिक सवालमा यस्तो खालको अभिव्यक्ति दिनुपर्ने बाध्यता किन आइलागेको हो? प्रचण्डले किन यसो भन्नुभएको हो? तपाईँहरूले यो विषयलाई कसरी लिनुभएको छ? अब यो विषयमा जसरी हाम्रो पार्टीका अध्यक्ष कमरेडले द हिन्दूमा एउटा अन्तर्वार्ता दिनुभयो, सायद त्यही अन्तर्वार्तालाई भन्न खोजिएको होला। र त्यसको आशय सार्वभौम सत्तामाथि दखल पुग्ने, दुई देशबिचको कूटनीतिक सम्बन्धमा दखल पुग्ने वातावरणबाट होइन। खासमा के थियो भन्दा दुईवटा देशबिचको चाहिँ जुन कूटनैतिक सम्बन्ध थियो, कूटनैतिक सम्बन्धलाई बिगार्ने काम त केपी ओली प्रधानमन्त्रीले गर्नुभयो। र केपी ओली प्रधानमन्त्रीले दुई देशबिचको कूटनैतिक सम्बन्धलाई बिगारिसकेपछि त्यसलाई अझ सुदृढ गर्नको लागि, अझ त्यसलाई व्यवस्थित बनाउनको लागि गरिएको एउटा कुराहरू हो, त्यो आशयमा भनिएको हो। यसलाई गलत रूपमा बुझ्नु, व्याख्या गर्नु त्यो एमाले प्रवृत्ति हो, केपी ओली प्रवृत्ति हो। केपी ओली प्रवृत्ति र एमाले प्रवृत्तिबाट हामी अलिकति माथि उठ्नुपर्छ। र दुई देशबिचको त्यो कूटनैतिक सम्बन्धलाई मिलाउनको लागि, बिग्रिएको सम्बन्धलाई मिलाउनको लागि अध्यक्ष कमरेडले त्यो आशयमा भन्नुभएको हो। यसलाई चाहिँ नेगेटिभ रूपमा लिनुपर्ने, यसबाट अत्तालिनुपर्ने, सार्वभौम सत्ता बिगार्न लाग्यो भन्नुपर्ने कुनै पनि म आशय देख्दिनँ र त्यतातिर लाग्नु पनि हुँदैन। त्यो चाहिँ केपी ओली प्रवृत्तिको एउटा चाहिँ कुरा मात्रै हो, केपी ओली प्रवृत्तिको एउटा चाहिँ एउटा छलफल मात्रै हो भनौँ न त्यसलाई। किनजी यो एउटा पाटो हो, तर अब जसरी अहिले ओलीमाथि एकपछि अर्को गर्दै प्रहारहरू बढेका छन् नि, जस्तो माओवादीको प्रहार पनि ओलीमाथि, दुर्गा प्रसाईको प्रहार पनि ओलीमाथि, अन्य प्रतिपक्षी दलहरूको प्रहार पनि ओलीमाथि, बाह्य पक्षको प्रहार पनि ओलीमाथि भने जस्तो देखिन्छ। एउटा समग्र प्रहार र घेराबन्दीको बिचमा चाहिँ केपी ओली भने जस्तो देखिन्छ। वास्तवमा यो ओली मात्रैको सरकार पनि होइन, यस्तो खालको घेराबन्दी र प्रहार ओलीमाथि किन भएको अहिले बताउनुहोस् न। यस्तो छ, केपी ओली यस्तो बेला त सहयोग गर्नुपर्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दीमा परेको बेला देशको प्रधानमन्त्री प्रतिपक्षी दलको भूमिका त छाया सरकारको भूमिका पनि हो, छाया सरकार मानिन्छ। यस बेला तपाईँहरूले अलिकति सरकारलाई, सरकारका राम्रा काममा सहयोग, नराम्रा काममा विरोध भन्ने कुरालाई छोडेर ओलीमाथि प्रहार भन्ने कुरालाई नै बढी माओवादीले पनि केन्द्रित गरेको हो कि भन्ने बाहिर त्यस्तो सन्देश गइरहेछ कि? यस्तो छ, केपी ओली जब सत्तामा आउनुभयो, उहाँको नेतृत्वमा सरकार बन्यो, त्यो दिनदेखि आजसम्म हेर्नुहोस् अहिले लगभग 4 महिना कम्प्लिट हुन लाग्यो होइन। 4 महिनाको अवधिमा हेर्नुहोस् केपी ओलीले गरेको राम्रो काम के छ, चाहे कूटनैतिक सम्बन्धमा होस्, चाहे चाहिँ अब
करप्सनको कुरामा होस्, चाहे राजनीति कुरामा होस्, चाहे उत्पादनको कुरामा होस्, केपी ओलीले केमा चाहिँ राम्रो काम गर्नुभएको छ? उहाँले केही पनि राम्रो काम गर्नुभएको चाहिँ अनुभूति नै जनतालाई छैन। जनतालाई त्यो कुरो अनुभूति नभइसकेपछि अब जनताको बिचबाट त्यो आक्रोश पोख्नु पनि स्वाभाविक हो, र प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट पनि हो। अब सँगसँगै अब जनताको आक्रोशलाई सम्बोधन गर्ने एउटा माध्यम पनि हो नि, होइन? यत्रो चाहिँ ऊ भइसकेपछि, अब जिम्मेवार दल भइसकेपछि, जिम्मेवार पार्टी भइसकेपछि, र त स्वाभाविक रूपमा त अब औँला ठड्याउने कुरा हुन्छ। तपाईँले यहाँ यहाँ गलत गर्नुभयो। म तपाईँलाई एउटा श्रृङ्खलामै भन्छु, उहाँले गिरीबन्धु टी स्टेटको के गर्नुभयो भन्दाखेरि फाइल बन्द गराउनुभयो, त्यसपछि गएर उहाँले भुटानी शरणार्थीको चाहिँ फाइल बन्द गराउनुभयो, त्यस्तै गरी पशुपतिको चाहिँ कुरा छ जुन त्यसमा पनि त्यत्तिकै अल्मलिनु भएको छ, सँगसँगै यो ट्रङ्क लाइन र त्यसको ट्रङ्क लाइन र के लाइन छ नि अर्को होइन, यो यसलाई चाहिँ उहाँले चाहिँ अब डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जुन विषय छ, डेडिकेट लाइन र ट्रङ्क लाइनको विषयमा पुँजीपतिबाट उद्योगीहरूबाट पैसा नलिनु भनेर बारम्बार चाहिँ एउटा कर्मचारीमाथि टर्चर दिने काम गरेको छ, र सँगसँगै अब युवा जो अहिले नयाँ ढङ्गले राजनीतिमा आइरहेका छन् उनीहरूमाथि एट्याक भइरहेको छ यो सबै हिसाबले। सँगसँगै अहिले तपाईँले हामीले देखिरहेका छौँ भन्दाखेरि हाम्रो अगाडि चाहिँ दुईवटा कुरा छ, एउटा एसपिबीको कुरा छ, अर्को के छ, बिआरआईको कुरा छ। बिआरआई सम्झौता त सन् 2017 चाहिँ पास भइसकेको कुरा हो, बाँकी रहेको कुरा के भन्दाखेरि बिआरआई सम्झौता कार्यान्वयन गर्ने कुरा नै हो, अहिलेको बहस त्यहाँनिर हो। जस्तै एसपिबी पनि के भन्दाखेरि लगभग 2019 चाहिँ अब टुङ्गियाको जस्तो बुझिन्छ। भनेपछि के हो भन्दाखेरि सबभन्दा बढी यो कार्ड प्रयोग त कसले गरिरहनु भएको छ भन्दा केपी ओलीले गर्नुभएको छ। एसपिबीको कार्ड अमेरिकन कार्ड एउटा होइन, बिआरआईको कार्ड चाइनिज कार्ड एउटा, सबभन्दा बढी कसले गरिरहेको छ त भन्दा केपी ओलीले गर्नुभएको छ। उहाँको हरकत त यसरी आएको छ नि। यो हरकतहरू आइसकेपछि स्वाभाविक रूपमा नागरिकले यसको विरोध गर्नु स्वाभाविक हो, प्रतिपक्षले चाहिँ यसको विरोध गर्नु पनि स्वाभाविक हो। तपाईँले हेरिरहनु भएको छ, तपाईँ हामीले हेरिरहेका छौँ, 7 गते मङ्सिर 7 गते दुर्गा प्रसाईको त निर्धारित कार्यक्रम हो, होइन? अब पूर्व घोषित कार्यक्रम हो, निर्धारित कार्यक्रम हो दुर्गा प्रसाईको। तर केपी ओलीले के गर्नुभयो भने, नेकपा एमाले के गर्यो भने, सरकारको प्रधानमन्त्री को नेतृत्व गरिरहेको पार्टीले अब चाहिँ त्यो दिन खबरदारी कार्यक्रम गर्ने, जनसभा गर्ने, भण्डाफोर शक्ति प्रदर्शन भनौँ न, शक्ति प्रदर्शन जागरण सभा भने जागरण सभा भनेर आउनु भएको छ। मूल त के हो भन्दाखेरि उहाँले चाहिँ शक्ति प्रदर्शन गर्न खोज्नु भएको होइन। दुर्गा प्रसाईसँग एमाले लड्न जाने कुन हालतमा पुग्यो कि, दुर्गा प्रसाईसँग केपी ओली लड्न जाने कुन पोजिसनमा चाहिँ उहाँ पुग्नुभयो त, कुन कारणले यहाँ पुर्याए उहाँलाई? यो त एउटा चाहिँ मनन गर्न एकदम योग्य कुरा छ नि, होइन? ट्रिपिकल कुरा छ नि यो, होइन? यी कुराहरू भइसकेपछि अब केपी कमरेड केपी ओली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री कहाँ जानुभयो भन्दाखेरि शक्ति प्रदर्शनको कुरा लिएर, जागरणको कुरा लिएर उहाँ चाहिँ अब दुर्गा प्रसाईसँग लड्न जानु भइरहेको छ। यो अवस्थामा अब के देखिन्छ भन्दाखेरि, अब दुर्गा प्रसाईहरूले पनि एउटा चाहिँ आन्दोलन गर्ने, अस्थिरतातिर लैजाने, अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्दाखेरि अराजकता र अस्थिरतातिर लगिसकेपछि यसलाई विस्तार व्यवस्था असफल भयो भन्ने र एउटा प्रतिगामी कदमतिर लगिजाने। त्यस्तै पर्यो भने यसलाई के हो त भन्दाखेरि, अब अन्तरिम सरकारका कुराहरू भए, नागरिक सरकारका कुराहरू भए, यतातिर लाने। यो विशेष गरी के भन्दाखेरि विदेशीको इन्ट्रेस्टमा यो भइरहेको छ, होइन? र यतातिर अब प्रतिपक्षको कुरा छ, हाम्रो पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र हाम्रो पार्टीको नेतृत्व छ, यताबाट गर्ने कुरा के हो भन्दाखेरि अलिकति डाइनामिक ढङ्गले यो व्यवस्थालाई कसरी बचाउने भन्ने कुरा हो। हाम्रो विरुद्ध त अहिले चाहिँ सत्ताको विरुद्ध हो नि त, होइन? शासकीय स्वरूपको कुरा हो नि हाम्रो, र अनिखेर त्यसपछि यो भ्रष्टाचार विरोधी अभियानमा कुरो हो नि, समृद्धिको कुरो हो नि, र यो हाम्रो यो त्यस कारणले प्रतिपक्ष र माओवादीले के गर्नुपर्छ भन्दाखेरि अलिकति डाइनामिक ढङ्गले, अलि रेडिकल ढङ्गले चाहिँ के हो भन्दाखेरि सडक र सदनबाट चाहिँ यसलाई, यो जुन अराजनैतिक गतिविधि छ, केपी ओलीको जुन किसिमको यो
गतिविधि छ यसलाई रोक्नको निम्ति यो व्यवस्था बचाएर राजनीतिमा भएको जुन फर्मैला हटाउनुको निम्ति अब प्रतिपक्ष र माओवादीले अलि रेडिकल्ली जानु पर्यो होइन र जुन ढङ्गले अब अस्थिरता र अराजकताको माध्यमबाट उस्तै पऱ्यो भने मास फ्रस्ट्रेसन मैले आज यो चाहिँ एउटा वर्ड प्रयोग गरेँ मास फ्रस्ट्रेसनतिर लैजाने चाहिँ भक्का नभक्का कुरा हालिदिने या सारा दुनियाँ गर्ने र व्यवस्था विरोधी गतिविधि गर्ने यसरी भइरहेको छ र अहिले त्यसलाई मलजल गर्ने काम कसले गर्न खोज्नुभयो भन्दा केपी ओलीले गर्न खोज्नु आफै प्रधानमन्त्री हुनुहुन्छ आफै चाहिँ सरकारको नेतृत्व गर्नुभएको छ किन जागरण गर्नु पऱ्यो किन चाहिँ शक्ति प्रदर्शन गर्नु पऱ्यो सङ्गठन सुदृढ गर्न लागे भइगयो नि पार्टी सुदृढ गर्न लागे भइहाल्यो नि यसको चाहिँ यथार्थ कुरो के हो भने यसको तात्पर्य कुरो के हो भन्दाखेरि यो मुलुकलाई चाहिँ कसरी हुन्छ अस्थिरतातिर लैजाने अराजकतातिर लैजाने र यो व्यवस्थालाई चाहिँ कन्याम गर्ने र अति दक्षिणपन्थतिर लैजाने यो जुन किसिमको खेलहरू भइरहेको छ यो गर्ने कामहरू भइरहेको छ यसलाई रोक्नुपर्छ सशक्त रूपमा यसलाई रोकेर माओवादी केन्द्र चाहिँ अगाडि बढ्छ र चाहिँ अब यो सरकार प्रतिपक्ष भनेको त छाया सरकार हो नि वेटिङ गभर्मेन्ट पनि वेटिङ इन गभर्मेन्ट पनि हो नि त्यस कारणले के भन्दाखेरि यो सबै चिजलाई चाहिँ राम्रोसँग निहालेर राम्रो ढङ्गले चाहिँ जनताहरूको नागरिकहरूमा पऱ्यो भनेदेखि जागरण पनि लैजानु पऱ्यो नागरिकमा आह्वान पनि गर्नु पऱ्यो अपिल पनि गर्नु पऱ्यो र त्यसरी यो व्यवस्थाको रक्षा गर्नु पऱ्यो र त्यसको निम्ति हाम्रो पार्टी सक्षम छ हाम्रो पार्टीको नेतृत्व कमरेड प्रचण्ड सक्षम हुनुहुन्छ र हामी चाहिँ यसरी अगाडि बढ्ने कुरा अनि तपाईँले यो भन्नुभयो ठिक छ यो सन्दर्भसँग जोडेरै तपाईँले भनिहाल्नुभयो विशेष गरी यो शक्ति प्रदर्शन आधारभूत रूपमा शक्ति प्रदर्शन नै हो जेसुकै एमाले भने पनि 7 गते उनीहरूले दुर्गा प्रसाईसँग कम्पिटिसन गरेका हुन् दुर्गा प्रसाईको कार्यक्रम बिथोल्न खोजेका हुन् र आफ्नो शक्ति प्रदर्शन गर्न खोजेका हुन् भन्ने खालको जुन तपाईँले भन्नुभयो यत्रो पार्टी नेकपा एमाले बलियो सङ्गठन अहिलेको सरकारको नेतृत्व गरिराखेको पार्टी एउटा व्यक्तिको अभियानसँग यति धेरै तर्सेको स्थिति किन हो भन्ने पनि एउटा जिज्ञासाको विषय हो किन दुर्गा प्रसाईसँग ओलीको यत्रो नेकपा एमाले यति धेरै आतंकित भएको हो त भन्ने खालको एउटा जिज्ञासा अर्को यो शक्ति कसलाई देखाउन कसलाई प्रदर्शन गर्न खोजिएको हो मुख्य रूपमा ओलीजीको अहिलेको यो शक्ति प्रदर्शन के का लागि भन्ने खालको कुरा अहिले अझै प्रष्ट भइराखेको छैन कृष्णजी कसरी यसलाई हेर्नु भएको छ माओवादीले यसलाई कसरी लिएको छ यस्तो छ अब दुर्गा प्रसाईजीको एउटा आफ्नो मुभमेन्ट छ अभियान छ होइन उहाँलाई अब हेर्दै जाने बुझ्दै जाने अब नागरिकले त्यो बुझ्दै पनि गएको छ वास्तवमा भन्ने हो भने उहाँ व्यवस्था विरोधी नै हो उहाँले यो व्यवस्थाको लागि चाहिँ च्यालेन्ज गरिरहनु भएको छ उहाँले खुलेर लाग्नु भएको छ यो चाहिँ यो प्रजातन्त्रको सौन्दर्य भनेको लोकतान्त्रिक गणतन्त्रको सौन्दर्य भनेको विमतीहरू राख्न पाउने भिन्न मतहरू राख्न पाउने आन्दोलनहरू गर्न पाउने त्यो स्वाभाविक रूपमा छ र हिजो यदि निरङ्कुश व्यवस्थाको बेला यसरी बोल्ने ठाउँ भएको भए यत्रो आन्दोलन हुनुपर्थ्यो यत्र मान्छेहरू मारिनु पर्थ्यो पर्दैन थियो नि त्यस कारणले यत्रो परिवर्तनलाई हल्का रूपमा जो मान्छेहरूले लिइरहनु भएको छ अभियानहरू चलाइरहनु भएको छ त्यसमा अब भन्नु केही छैन किन भन्दाखेरि क्लाइमेक्समा पुगिसकेपछि त्यसको परिणामहरू आउँछन् अब जहाँसम्म केपी ओलीको के छ भने केपी ओली त यो व्यवस्था आएकै मन नपराउने मान्छे हो उहाँले त एउटा प्रसङ्गमा इन्टरभ्यूमा नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिकामा जानु उस्तै हो भन्नुभएको हो कि टोटल्ली उहाँ के हो भन्दाखेरि व्यवस्था विरोधी हो यो लोकतान्त्रिक गणतन्त्र विरोधी हो कम्युनिस्ट विरोधी हो हुन त नेकपा एमालेको उहाँ अध्यक्ष हुनुहुन्छ होइन उहाँको चाहिँ दृष्टिकोणमा चाहिँ अब विचलन आइसकेको छ र आइसकेपछि के हो भन्दाखेरि जसरी चाहिँ अस्थिरता र अराजकता मच्चिरहेको छ नि मच्चाइन खोजिरहेको छ नि त्यसलाई मलजल गरिदिने काम हो कि उहाँको मलजल गर्ने र यो व्यवस्था नै चाहिँ अब एउटा भडखाडोतिर हालिदिने त्यसपछि के हो भन्दाखेरि त्यति गरिसकेपछि अब हामीले पनि गरिरहेका थियौँ नि त भनेर कुनै त्यो अमुक शक्तिसँग कुनै त्यस्तो छाया शक्तिसँग चाहिँ फेरि बार्गेनिङ गरेर सत्तामा जाने उहाँको चाहिँ उत्कट मनोकाङ्क्षा हो इच्छा हो नम्बर एक नम्बर दुई के हो त भन्दाखेरि अब दृष्टिकोणमा विचलन आइसकेपछि सिद्धान्तमा ह्रास आइसकेपछि गर्ने यही त हो उद्देश्य नभएपछि लक्ष्य नभएपछि गर्ने के हो त भन्दा यही हो अहिले सबैभन्दा बढी बदनाम को छ त भन्दा एमाले छ त्यसमा पनि को हुनुहुन्छ भन्दा केपी ओली हुनुहुन्छ नि होइन
पछिल्लो चरणको जग्गा दानकै कुराहरू छन्, यो सबै छन्। यो भइसकेपछि यसको चाहिँ निष्कर्ष के जस्तो लाग्छ भने केपी ओली एकदम योजनाबद्ध ढङ्गले सचेततापूर्वक चाहिँ यो व्यवस्था विरोधी गतिविधिमा लाग्नु भएको छ, नम्बर एक। नम्बर दुई, उहाँलाई के छ भन्दाखेरि उहाँको नसो उहाँको चाहिँ सबै कमजोरी उसलाई थाहा छ, के भन्छ दुर्गा प्रसाईलाई थाहा छ। र केपी ओली बाहिर हेर्दा चाहिँ एकदम आक्रामक जस्तो, उहाँका चाहिँ गतिविधिहरू कमजोरीहरू जसलाई थाहा छ नि त्यो ढाकछप गर्नको लागि त जे पनि गर्नुहुन्छ नि। र यो बिचको चाहिँ के भन्दाखेरि गठजोडले यो शक्ति प्रदर्शन गर्न खोजेको हो, यसको कुनै अर्थ छ जस्तो लाग्दैन। किन भन्दाखेरि बदनाम उहाँहरू नै हुने हो क्या, दुनियाँमा कहीँ हुन्छ त्यस्तो, जो प्रधानमन्त्री छ उसैले चाहिँ शक्ति प्रदर्शन गर्ने, जो प्रधानमन्त्री छ उसैले चाहिँ जागरण अभियान सुरु गर्ने, यो दुनियाँमा कहीँ देखिएको कुरो छ? मैले चाहिँ देखिएको छैन। यदि त्यस्तो छ भने प्रष्ट हुन पाए म चाहिँ आभारी हुने थिएँ। कृष्णजी, यो एउटा सन्दर्भ, अर्को सन्दर्भ, जस्तो माओवादीले चाहिँ अहिले तत्काल गरेको खेलेको भूमिका के हो भन्ने पनि प्रष्ट आइराखेको छैन। अब दुई तीन खालका विरोधाभासपूर्ण कुराहरू माओवादीको नेतृत्वबाट पनि आइराखेको जस्तो अनुभूति हुन्छ। जस्तो पूर्व प्रधानमन्त्री भइसकेको मान्छे यो कार्ड ऊ कार्डका कुराले पनि अन्तर्राष्ट्रिय मिडियामा संवाद गर्दाका विषय पनि विवादित बन्नुभयो, प्रचण्डजी आलोचना छ। खैर, तपाईँले भन्नुभयो यसको उद्देश्य यो एमालेहरूको प्रोपोगन्डा मात्रै हो, वास्तवमा यसको आशय गलत थिएन भन्ने तपाईँले भन्नुभयो। अब अर्को, हामीले बन्दुक चलाउन छोडेका मात्रै हौँ, बिर्सेका होइनौँ भन्ने खालको धम्की पनि छ, यो कसलाई हो होइन, यस्तो अभिव्यक्ति पनि माओवादीको नेतृत्वबाट आयो। अब हामी चाहिँ चुकेको हुनाले राजनीति अलिकति अप्ठ्यारो स्थितिमा गयो, माओवादी नेतृत्व चुकेको कारणले आज यो स्थिति अलिकति राजनीति अप्ठ्यारो बाटोतर्फ गयो। त्यस कारणले अब समीक्षासहित जाने को कहाँ चुकिएको छ, समीक्षासहित जाउँ भन्ने खालको र आत्मालोचनासहित जनतामा जाने, जनतामा फर्किने भन्ने खालको कुरा पनि माओवादी नेतृत्वबाट आयो। सत्तामा हुँदा कता फर्किने, अनि सत्ताबाट खुस्किएपछि चाहिँ जनतामा फर्किने, सत्तामा पुगेपछि जनतातिर नफर्केर परिवारतिर माफियातिर फर्किने, सत्ताबाट चिप्लेपछि चाहिँ अनि जनता खोज्दै फेरि जनतातिर फर्किने भन्ने, यो कति वैज्ञानिक कुरा हो, कस्तो खालको स्वार्थी र अलिकति लज्जास्पद कुरा हो माओवादीको भन्ने खालको आलोचना पनि छ एउटा वृत्तमा। के भन्नुहुन्छ तपाईँहरूको नेतृत्व, तपाईँहरूको पार्टी अहिले कसरी सोचिराखेको छ, र यो तपाईँहरूले अब दिन खोजेको सन्देश, गर्न खोजेको कार्यक्रम, लिन खोजेको बाटो कस्तो हो? अब हाम्रो अहिलेको बाटो, गन्तव्य, कार्यक्रम र योजना स्पष्ट छ। के स्पष्ट छ भन्नुहुन्छ भन्दाखेरि, जहाँसम्म अब कूटनैतिक रूपमा प्रचण्डले यसो भन्नुभयो भन्ने छ नि, मैले त्यसको अघि जवाब दिनुभयो गरिसकेँ, मैले त्यो आशय त्यस्तो भयो होला त्यो होइन। अब जहाँसम्म यो अब हामीले बन्दुक बिसाएका मात्रै हौँ, चलाउन बिर्सेका छैनौँ भन्ने छ नि, यो के हो भन्दाखेरि हामी माओवादीहरूले चाहेको त यो लोकतान्त्रिक गणतन्त्र मात्रै होइन नि, हामी त समाजवादमा जाने कुरो, समाजवाद पनि अलि उन्नत खालको चाहिँ वैज्ञानिक समाजवादमा जाने कुरो हो। हामी यतातिर उन्मुख छौँ, देशलाई यतातिर लान खोजिरहेका छौँ, तर यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ फेरि पश्चगमनतिर जाने, फेरि अस्थिरतातिर जाने, फेरि अराजकतातिर जाने, र फेरि व्यवस्था विरोधी गतिविधि हुने काम जुन भइरहेको छ नि, त्यसको लागि यत्रो लडेर यत्रो शहीद भएर ल्याएको व्यवस्थाको विरुद्ध कोही आयो भने प्रतिरोध गर्नु, प्रतिरोधमा जानु त यो स्वाभाविक हो, यो चाहिँ विज्ञानसम्मत कुरा हो, हाम्रो चाहिँ यो आइडियोलोजीसम्मत कुरा हो होइन। र अर्को विषयवस्तु, अब माओवादी कसरी जान्छ भन्ने कुरामा माओवादी केन्द्रले स्पष्ट रूपमा भनेको छ। अब के भनेको छ भन्दाखेरि, अब कार्यकारी राष्ट्रपति अनि पूर्ण समानुपातिक प्रणाली यो माध्यमबाट अगाडि जाने भनेर हाम्रो स्पष्ट छ। त्यसको निम्ति के हो त भन्दाखेरि, हामीले 2006 सालदेखि यहाँसम्म कम्युनिस्ट पार्टीको स्थापना भएर आउँदाखेरि कहाँनेरि चाहिँ कमजोरीहरू रहे, त्यसपछि 46-52 अवस्था के हो त्यसको पनि समीक्षा, र 10 वर्षे महान जनयुद्ध र त्योभन्दा यतापट्टि जति पनि गतिविधि भए तिनीहरूको चाहिँ निर्मम समीक्षा हामीले गर्नुपर्छ, निर्मम समीक्षा गर्ने र हाम्रो कहाँनेरि कमजोरी भयो,
हामीले कहाँनिर बाटो बिरायौँ त्यो आत्मआलोचनासहित जनतामा जाने कुरा हो। जनतामा गएर के भन्दाखेरि हाम्रो उद्देश्य यो थियो, हामी जान खोजेको यहाँ थियौँ, तर अलिकति हामी बिचमा चाहिँ लरबरियौँ, हामी अल्मल्यौँ र चाहिँ बिच बाटोमा चाहिँ अल्मलिरहेको छौँ। अब हामीले त्यसलाई के हो भन्दाखेरि अब ट्र्याकतिर लैजाँदैछौँ। त्यो ट्र्याक भनेको के हो भन्दाखेरि अब हामी कार्यदिशा वैज्ञानिक समाजवादी कार्यदिशा बनाएर जान्छौँ र त्यसपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा लिएर जान्छौँ र सँगसँगै पूर्ण समानुपातिक प्रणालीमा हामी जान्छौँ भनेर हामी जनताको बिचमा चाहिँ यसरी जान्छौँ। र अब जुन किसिमले अब हाम्रो कूटनैतिक सम्बन्धको कुराहरू छ, यो भनेको चाहिँ कस्तो हुन्छ भने कूटनैतिक सम्बन्ध भनेको चाहिँ एउटा चाहिँ सन्तुलित र व्यवहारिक हुन्छ। सन्तुलित र व्यवहारिक हुनु पऱ्यो र कसैलाई औपचारिक रूपमा र कसैलाई महत्त्वको रूपमा कूटनीतिलाई बुझ्नु हुँदैन, त्यसरी व्याख्या गर्नु हुँदैन, त्यसरी सम्बन्ध विस्तार पनि गर्नु हुँदैन। होइन अब इन्डिया जान नपाएको रिसमा चाहिँ पुरा बिन्ती भाव गरेर मलाई बोलाइदेऊ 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 भनेर यो गर्नुपर्ने त परराष्ट्रले हो नि, परराष्ट्र मन्त्रालयले गर्नुपर्ने हो नि, तर नेकपा एमालेको ईश्वर पोखरेल गएर उहाँ बसिरहनु भएको छ, त्यो कुरो त चाइनिजहरूले पनि बुझ्छन् नि। होइन अब यो किसिमको छ, त्यस कारणले अघि यहाँले भन्नुभएको थियो नि सत्तामा हुँदा एउटा बाहिर हुँदा अर्को। होइन अब यत्रो चाहिँ अब पार्टीहरूले वेटिङ गभर्मेन्टमा जाने चाहिँ व्यक्तित्वहरूले त्यो पार्टीले के हो भन्दाखेरि सत्तामा हुँदा एउटा कुरो, सत्ताभन्दा बाहिर अर्को कुरो गर्नु हुँदैन, जे गर्न सकिने हो त्यो गर्नुपर्छ। हाम्रो त पञ्चशीलको आधारको सम्बन्ध छ, अनि त्यसपछि गएर चाहिँ यिनै विषयहरू छन् नि, होइन यी विषयहरू छन्। र त्यस कारणले अब के हो भन्दाखेरि हामीले कूटनैतिक सम्बन्धमा पनि सन्तुलित र चाहिँ व्यवहारिक बनाएर जाने, कसैलाई उत्तेजनामा पनि ल्याउने होइन र कसैलाई औपचारिकतामा मात्रै सीमित गर्ने र कसैलाई महत्त्व पनि दिने होइन, यसलाई चाहिँ गर्ने कुरा के हो भन्दाखेरि हामीले पञ्चशीलको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा हामीले लैजाने कुराहरू रहन्छ। र अर्को पक्ष के छ भन्दाखेरि जुन किसिमले अब अहिले विश्व भूराजनीतिमा एउटा बदलाव आएको छ नि, यो भूराजनीतिमा आएको बदलावले के देखिन्छ भन्नुहुन्छ भने अब सिधा सिधा के देखिन्छ भन्दाखेरि विश्व अबको लडाइँ दुईवटा हुन्छ, दुई चिजमा हुन्छ कि, ट्रेड र अर्को चाहिँ नेटवर्किङ, ट्रेड वार र होइन नेटवर्किङ वार हो, अब स्पेसको वार हो, अब लडाइँ त्यहाँ पुग्यो, अब दुनियाँ त्यहाँ पुगेको छ, विश्व त्यहाँ पुगेको छ, होइन अब चाहिँ अब स्पेसको लडाइँमा पुगिसक्यो, अब त्यो स्तरको चाहिँ हामीले चाहिँ अब देशको कार्यक्रम पनि त्यो स्तरको बनाउनु पऱ्यो नि। होइन हो यो दुईवटा लड अब बहस यहाँ केन्द्रित गर्नुपर्छ। अब विश्व कता जाँदैछ भूराजनीतिको बदलावले भन्दाखेरि एउटा चाहिँ अब नेटवर्किङ वारतिर र अर्को चाहिँ के भन्दाखेरि अब इकोनोमिक्सतिर है ट्रेड वारतिर, त्यतातिर अब विश्व जाने देखिन्छ। हो त्यो जगमा टेकेर के भन्दाखेरि हामी नेपालीहरूले कार्यक्रम बनाउनु पऱ्यो, त्यो अनुसारको कार्यदिशा बनाउनु पऱ्यो र त्यो अनुसार कार्ययोजना गर्नु पऱ्यो। त्यसको लागि के हो भन्दाखेरि सक्ने सक्षम चाहिँ अब सरकार चाहियो। त्यो सरकार भनेको त अहिले हामीले देखेको त कुरा भन् के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको नेतृत्व प्रचण्ड बाहेक कोही छ यो देशमा? देख्नु भएको छ यहाँले? मैले देखाएको छैन, किनभने केपी ओलीको गतिविधि हामीले देखेकै छौँ, होइन अब काङ्ग्रेस र शेरबहादुर देउवाको पनि हामीले देखेकै छौँ, अब युक्रेन रसिया वारमा भारत र चिन तथस्थ बस्थ्यो, यहाँ हत्त नबत्त के हो भन्दाखेरि वक्तव्य दिने काम हो। यसले त के देखाउँछ भन्दाखेरि विक्रम सम्वत 2017 सालमा उसको पश्चिम बङ्गाल र इजरायलमा चाहिँ एकदम चाहिँ अत्तालिएर होइन एकदम उद्वेलित भएर उत्तेजित भएर चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले सबभन्दा पहिले समर्थन गर्नुभयो नि, त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाको जीवनकालभर कहिले प्रजातन्त्र आयो? होइन उहाँ कहिले प्रधानमन्त्री हुनुभयो? त्यो त हुनु भएन नि। अब काङ्ग्रेसको पनि ताल देख्दै देखिन्छ, होइन कहिले हामी अनुदान लिन्नौँ के अरे चाहिँ ऋण लिनु अनुदान लिन्छौँ भन्छ भन्छौँ, देशको त स्पष्ट हुनु पऱ्यो नि, पहिले यसो गर्ने यसो गर्ने यसो गर्ने भन्ने हुनु पऱ्यो। र यी समग्र विषयवस्तुहरू छन्, यो समग्र विषयवस्तुहरू जुन जुन बग्रल्ती बिग्रिएको छ होइन छिरालिएको अवस्था छ, यसलाई सङ्केन्द्रित गर्ने, यसलाई व्यवस्थित गर्ने र यो राज्य चलाउने कसले भन्दाखेरि माओवादीले हो, हामीले हो, होइन यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। होइन र चाहिँ यसरी के हो भन्दाखेरि हामी जाने अहिले चाहिँ यो हो र यसरी हामी गइरहेको अवस्था छ।
अब घात प्रतिघातका कुरा, राजनीतिक विश्वासघातका कुरामा त प्रचण्ड पनि त कम खेलाडी होइन। उहाँ पनि हरेक पटक विश्वासघातका चर्चाबाट, विश्वासघातका परिस्थितिबाट गुट बदल्ने, काँध फेर्ने, लात्तले हान्ने यस्ता खालका भूमिकाहरूबाट उहाँ गुज्रिनु भएको कुरा नेपाली जनताले देखेका छन्। प्रचण्ड चाहिँ सक्षम, अरू सबै असक्षम भन्ने कुरा पनि त्यो माओवादीले भनेर, तपाईँहरूले भनेर भएन, जनताले पत्याइदिनु पर्यो होला नि त। जनताले पत्याइदिने स्थिति छ अहिले माओवादीलाई? माओवादी त अब सधैँका लागिसक्यो नेपालको राजनीतिबाट भन्नेतिर व्याख्या छ अरू अरू दलहरूको, ठुला राजनीतिक दलले त्यसरी माओवादीलाई हेपिराखेको स्थिति छ। तपाईँहरू अब यो सबै कुराको विकृति र विसङ्गतिलाई अन्त्य गर्दै यसलाई सम्हाल्न सक्ने शक्ति र नेतृत्व भनेको माओवादी हो र प्रचण्ड हो भन्दै हुनुहुन्छ तपाईँ? यो जनताले पत्याइदिन्छन् यस्तो कुरा? जनताले पत्याउनु भएको छ होइन, जनताले बुझ्दै पनि जानु भएको छ। वास्तवमा यो सबै चाहिँ अब भ्रष्टाचारको केन्द्र भनेको त यो अन्य दलहरू नै रहेछन् होइन। माओवादीले चाहिँ ट्र्याक चेन्ज गर्यो भने, माओवादी आत्मआलोचित भएर आयो भने होइन, माओवादीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने चाहिँ जनतामा छ, नागरिकमा छ। नेपाली जनता यति महान हुनुहुन्छ र यति चाँडो चाहिँ अब उदार पनि हुनुहुन्छ क्या होइन। एकैछिनमा चाहिँ भेष मारे रिस उठ्यो भने गाली पनि गरिहाल्ने, अनि एकछिन अब स्वच्छ भएर सजिलै होइन यहाँ अलि हामीले बढी भन्यो कि या हो, यिनलाई सुध्रिने मौका दिनुपर्छ भनेर फेरि सुध्रिने मौका दिने पनि मनोविज्ञान त नेपालीहरूको त्यो हो नि, नेपाली नागरिकहरूको त्यो हो नि। र यो बिचमा अलिकति हामी बिग्रेकै हौँ होइन, हामीले नमिलाएकै हौँ, हामी यताउता गरेकै हौँ, अब त्यो हुन्न। अब के हो भन्दाखेरि हामी चाहिँ एकदम स्ट्रेट अगाडि बढ्ने हो, अबको निर्वाचनमा हामी एक्लै लड्ने हो, एक्लै जाने हो। यो मैले भनेको कुरो होइन, मेरो अध्यक्ष कमरेड प्रचण्डले भन्नु, अब प्रचण्डले त्यसो भन्नुभयो उपनिर्वाचनमा माधव नेपालसँग मिलेर जाने भन्ने कुरो छ फेरि अहिले तत्काल तुरुन्तै। यस्तो यस्तो भयो, माधव नेपालसँग मिलेर जाने भन्दा पनि अब त्यहाँ चाहिँ अलिकति जहाँ उम्मेदवारहरू हुनुहुन्छ त्यहाँ अब साझेदारी गरेर मिलाएर जाने भन्ने कुरा हो। उहाँहरूले सबै ठाउँमा त्यो गठबन्धन भन्ने मैले बुझेको छैन, त्यो चाहिँ होइन, अलिकति समझदारी बनाएको छ। अब कस्तो भन्दाखेरि उहाँहरूका पनि केही मत छन्, हामीले लिने कुरा भयो, उहाँले उठाएको ठाउँमा पनि अब अलिकति हामीले सहयोग गरिदिने कुरा भयो। र फेरि अर्को कुरा के भन्दाखेरि हामीसँगै अहिले प्रतिपक्षमा पनि छौँ नि होइन, सँगै हामी के हो भन्दाखेरि समाजवादी चाहिँ मोर्चामा पनि छौँ नि। अब हाम्रो उद्देश्य त पार्टी निर्माण एउटै बनाउने भन्ने कुरा छ होइन, त्यो विषयवस्तु छ। र त्यो विषयवस्तुलाई गठबन्धनको रूपमा हेर्नु भएन, यो विषयवस्तुलाई के हो भन्दाखेरि कसरी हेर्नु पर्यो भन्दाखेरि अब यो सहकार्य मात्रै भनेर बुझ्नु पर्यो होइन, सहकार्य भनेर मात्रै बुझ्नु पर्यो यो। र अर्को कुरा के छ भने माओवादी रूपान्तरण हुनु पर्यो, रूपान्तरण भएन भने हामी रूपान्तरण हुन सकेन, सकिने कुरा हुन्छ होइन। र जनताले त बिचबिचमा हेऱ्यो नि होइन, नो नो नट अगेन पनि भन्यो भने नि, युवाहरूले भने भने नि। र त्यस कारणले गर्दाखेरि के भन्दाखेरि माओवादीले अहिले ती तिनवटा कुराहरू उठाएको छ। अहिले के भन्दाखेरि समुदायमा आधारित कुरा छ, त्यसपछि जातीय कुरा छ, अर्को युवाहरूको कुरा छ, र अर्को चाहिँ के छ भने डिजिटल पुस्ताको कुरा छ। यो सबैलाई के हो भन्दाखेरि व्याख्या गरेर हामी चाहिँ अगाडि बढ्ने हो। यो सबै समुच्चय रूपमा के देखिन्छ भन्दाखेरि अहिले फेरि पनि माओवादी नै हो होइन, माओवादी नै हो। यो सबै भ्रष्टाचारको निर्मूल गर्ने काम र त्यसपछि यो सबै चाहिँ कसले गर्छ भन्दा माओवादीले गर्छ होइन। फेरि तपाईँले भन्नुहोला माओवादीमा पनि चाहिँ यस्ता जोडिएका छन् उसमा, अब कतिपय चाहिँ अब दण्डित पनि भइसक्नुभयो, अब अदालत गएर पनि आइसक्नुभयो, कतिपय जानु पनि होला। यो यहाँ उहाँ होइन कि, राज्य र चाहिँ आफ्नो भन्नेमा फरक हुन्छ, राज्य फर्स्ट होइन। आज विश्व त्यही भएर आइरहेको छ नि होइन, डोनाल्ड ट्रम्प चाहिँ के भन्दाखेरि अमेरिका फर्स्ट भनेर आइरहेको छ। उसको अर्थ के भने अमेरिकाको जुन अस्तित्व छ त्यो जोगाइराख्ने भन्ने हो नि। हामी त दुनियाँमा अहिलेसम्म कसैको गुलाम नभएको, कसैको कोलोनी नभएको, सार्वभौम सत्ता सम्पन्न होइन। अब हामीहरू त के हो भन्दाखेरि यो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो नि। त्यस कारणले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हामी नागरिकहरू चाहिँ सचेत हुनुपर्छ। यदि हामी र हाम्रो नेतृत्वले गलत गर्यो भने फेरि जनताले खबरदारी पनि गर्नुपर्छ होइन। किशनजी, यो तपाईँले भन्नुभयो ठिक छ, एउटा जिम्मेवार राजनीतिक दलको, जिम्मेवार नेताको हैसियतले जनताका बिचमा जानलाई या जनतासँग अन्तर्क्रिया गर्ने सवालमा राख्नुपर्ने विषय यिनै हुन्, तपाईँले राख्नुभयो। त्यो एउटा तपाईँको कर्तव्य दायित्व पनि हो, तपाईँको राजनीति पनि हो। तर नो नट अगेन भनेर आएकाहरू पनि फेरि अब कहाँ पुग्ने हुन् भन्ने खालको स्थिति भयो।
यसमा राजनीतिक पूर्वाग्रह छ। ठुला राजनीतिक दलहरूले आउने नयाँ शक्तिलाई सिद्ध्याउनका लागि, जरैदेखि निमोट्नका लागि राजनीतिक पूर्वाग्रहका आधारमा रवि लामिछानेलाई कोच्ने काम भयो, अझ जेलै पठाउने षड्यन्त्र भइरहेछ भन्ने खालको आरोप राजसपाले लगाइराखेको छ। अब प्रतिपक्षी दलको कित्तामा राजसपा पनि उभिएको स्थिति हो, तर यसमा माओवादी चाहिँ मौन रह्यो। यो राजनीतिक पूर्वाग्रह हो भनेर राजसपाले उठाएको कुरा नै गलत हो र माओवादी मौन रहेको हो कि होइन, रवि लामिछाने ठगे हुन् अब अनुसन्धान गर्नु स्वाभाविक छ भन्ने हिसाबले माओवादी मौन रहेको हो कि, यसमा एउटा प्रतिपक्षी दल जो नउम्रिँदै निमोट्ने खालको भूमिका ठुला दलले गरे भन्ने सङ्गीन आरोप उनीहरूले लगाइराखेका छन्, यसमा माओवादी रमिते भएको देखियो। यो रमिते किन भएको माओवादी, या यसमा के माओवादीले यो घटनालाई कसरी हेरेको छ बताइदिनु। माओवादी यसमा रमिते भएको छैन र रमिते हुन आवश्यकता पनि छैन, जरुरी पनि छैन, र नागरिकले त्यसरी बुझ्नु पनि हुँदैन, बुझ्न जरुरी पनि छैन। र यहाँ अब कुरो के हो भन्दाखेरि, अब नो नट अगेन भनेर त आउनुभयो, जान्नेलाई छान्ने भनेर आउनुभयो, उहाँहरू जान्ने भनेर पनि आउनुभयो होइन। अब जनता पनि आकुल व्याकुल भइसकेका थिए, अब जनताले पनि विकल्प खोज्यो, तर एउटा गन्तव्य हुनुपर्छ, निश्चित उद्देश्य हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ, यो बिना आयो भने त चाहिँ धेरै टिक्दैन होइन, नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भन्दाखेरि, अब रविको मात्रै होइन, भट्टसारसँग जोडिएका भट्टसारीमा जोडिएका सबैको फाइल ओपन गरौँ न, किन अरूको फाइल चाहिँ ओपन नगर्ने, त्यो रविको मात्रै फाइल ओपन गर्ने पर्ने आवश्यकता किन रह्यो त भन्दाखेरि, यसमा चाहिँ हामीले राजनीति पूर्वाग्रह हो भनेको, यहाँनिर हो हामीले राजनीति पूर्वाग्रह हो, राजनीति पूर्वाग्रह ढङ्गले चाहिँ सरकार अगाडि बढ्यो र सरकारले त्यो गतिविधि चलायो भन्ने हामीले यहाँनिर बुझेका हौँ। र फेरि बजारमा के छ भन्दाखेरि, कतिपय मान्छेहरूले के पनि भन्ने गर्छन् भन्दाखेरि, जीवी राई बिचमा आए रे, कसै कुनै सत्तारूढ दलको घरमा बसेरे, तिनैले बाहिर पठाए रे, अब त्यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै मान्छेहरूलाई पनि थाहा छ रे रवि बाहेक, र यस्ता कुरा पनि हामीले मिडियामा पाउँछौँ, यस्ता कुरा पनि विश्लेषकहरूले भन्ने गर्नुहुन्छ। यो कति आधिकारिकता हो, कति चाहिँ अब पुष्टि हुने कुरा हो, त्यो हामीलाई थाहा हुने कुरा भएन। जसले बोलिरहनु भएको छ उहाँहरूले जस्टिफाई गर्ने पुष्टि गर्ने कुरा हो, तर के हो भन्दाखेरि, यदि त्यस्तो विषय हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले त अब प्रमुख प्रतिपक्षी दलको नेतालाई सूचना दिनु पनि पर्यो नि त, त्यो किसिमको चाहिँ छलफल पनि गर्नु पऱ्यो नि त, अब त्यो त देखिएन होइन। यहाँमा त मान्छेले त बजारमा त हरेक कुरा भनिरहेको छ, यहाँ बजारमा त यस्ता पाखण्डी र पागल पनि भेट्छु, यति गतेदेखि यति गतेसम्म आन्दोलन हुन्छ, यो व्यवस्था पनि ढल्छ भन्ने मान्छेहरू पनि देखिया छ नि त, घोषणा गर्दै हिँड्ने क्या होइन। मान्छेहरूलाई चाहिँ के भन्दा एकदम दिग्भ्रमित बनाइदिने, अहिलेको जुन चाहिँ डिजिटल पुस्ता छ तिनको चाहिँ मथिङ्गलै खलेबिनी गरिदिने, यो प्रायोजित रूपमा छ कि, योजनाबद्ध रूपमा छ कि होइन। यसलाई पनि के हो भन्दाखेरि, कन्ट्रोल गर्ने दायित्व त कसको हो भन्दाखेरि, यो राज्यको हो नि होइन। त्यसपछि निगरानी गर्ने कसको हो भन्दाखेरि, नागरिकको, हामी जस्तो सचेत नागरिकको पनि हो नि। तपाईँ हामी सचेत नागरिक, म चाहिँ अलिकति समाजसेवा राजनीतिमा जोडिया छु, तपाईँ पत्रकारितासँगै समाजसेवामा जोडिनु भएको छ, तर मूलत कुरा के हो भन्दाखेरि, हामी सचेत नागरिक हो नि होइन, सचेत नागरिकले गर्नुपर्ने कुराहरू हो। र यी विषयहरू भइसकेपछि त्यहाँनेरि माओवादी अहिले चाहिँ मौन छैन, माओवादी के भने सबै ओपन गर, फाइलहरू ओपन गर भनेको छ, त्यो गिरिबन्धुको चाहिँ गर्नु पर्दैन, मैले एकदम स्ट्रिस दिएर भनिरहेको छु। त्यसपछि गएर चाहिँ भुटानी शरणार्थीको कुरा उठ्नु परेन, त्यति मात्रै होइन, प्रधानमन्त्री हुनुहुन्छ, अस्ति चाहिँ यो बर्दाघाटदेखि कहाँ बुटोलसम्मको बाटो चाहिँ अब चिनिया कम्पनीले काम गरेन, गर्ने भए गर, नभएदेखि हामी के गर्छौँ होइन, अब यो चाहिँ ठेक्का रद्द गर्न सक्छौँ, त्यस्ता ठेक्का कति छन् यहाँ भन्नु त, त्यो सबै रद्द गर्नुपर्छ कि पर्दैन, त्यसपछि राज्यले पनि त्यहाँ चाहिँ मिलाइदिएको छ कि छैन राज्यबाट गर्नुपर्ने कुराहरू, यी विषयवस्तुहरू छन् नि। यी सबै विषयवस्तुले के देखिन्छ भन्दाखेरि, राज्य र यो राज्य चलाउने जो शासकहरू हुनुहुन्छ उहाँहरू चाहिँ उत्तेजनातिर लैजाँदै हुनुहुन्छ, नागरिकलाई उत्तेजित पार्दै हुनुहुन्छ, र अनि छिमेकी राष्ट्रहरूलाई पनि उत्तेजित पार्दै हुनुहुन्छ होइन, यो गर्नु हुँदैन। र यो समग्र चिजको कुरा के भन्दाखेरि, अहिले नागरिकले बुझिरहनु भएको छ, बुझ्नुहुन्छ, र हामी बुझाउँदै पनि जान्छौँ, अबको निर्विकल्प भनेको माओवादी केन्द्र हो। यो भनिराख्दा माओवादीले पनि दुल दिनु आएको छ त भन्दा छैन, अब के हो भन्दाखेरि आत्मआलोचनासहित आउँछ जान्छ, र यो सबै चिजलाई चाहिँ के हो भन्दाखेरि, अब डाइनामिक ढङ्गले अगाडि बढाउने, यो व्यवस्थाको रक्षा गर्ने
हामी हो माओवादी हो, माओवादी केन्द्र हो र माओवादी केन्द्रको टिम हो अध्यक्ष हो। हस् कृष्णजी, समय दिनुभयो, यो पछिल्लो सन्दर्भसँग जोडिएर कुराकानी गर्ने मौका पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।